Everyone, namaste. Welcome to my YouTube channel, Bonsai Art Studio. Today, I am very happy because I received a parcel from Italian Bonsai Dreams. Master Mario Stevenser sent me the dream books, a special Christmas gift for me for develop bonsai in our countries and improving bonsai skills. Thank you so much, Mario Stevens, for wonderful helps, for big support. That is the big support for for beginner bonsai artist. Thank you so much, Mario Stevens. Just I show you. This is the parcels. I don't remove these bags. First, I remove these bags and I show you. Look at see. Mario Stevens from Italy, Feltri, Chiton Mari University. Thank you for Mario. Just I open first. I open these books. Okay. This is the dream books. Wow. Look at see. यो चाहिँ अहिले यसमा जापानिजमा लेखेको छ हैन. यसलाई इटालियन बोन्साई ड्रीम यो शब्द चाहिँ इटालियन बोन्साई ड्रीमको हो. This is the Mario Stevens logo. Look at see. यो गर्नु पर्यो नि फर्स्ट बुक हेर्दाखेरि. This is Mario Stevens logo. Look at see. यो चाहिँ सबै मारियो स्टिभेन्सरको चाहिँ जुन बेस्ट ट्रीहरू छ र जुन एक्सपिरियन्सहरू छ त्यो जुन एक्सपिरियन्सहरू चाहिँ यो बुकमा छ हैन. यो सबै ट्रीहरू चाहिँ रियल नै भनौँ न. आई हेभ अ ड्रिम्स, मेरो सपना भने हैन. जुन यो किताबको जुन एउटा स्पेशल फिचर्स भनेको चाहिँ यो जुन बारकोड देख्नु भएको छ हैन, त्यो बारकोडबाट चाहिँ हामी यसको चाहिँ प्रत्येक उहरूको चाहिँ भिडियो मार्फत हामीले हेर्न सकिन्छ हैन. अब जुन यो बारकोड चाहिँ हामीले कनेक्सन गरेर चाहिँ यसको बारेमा यो कसरी यो बन्यो हैन, बनाएकोदेखि लिएर सब थोक भिडियो छ हैन. ओके. फर्स्ट सिट जुन मलाई बुक पठाउनु भएको थियो हैन, मारियो स्टिभेन्जर्स, उहाँ नै हुनुहुन्छ भनौँ न. यहाँ चाहिँ मारियो स्टिभेन्जरको चाहिँ जुन बोन्साई आर्ट्स जुन यो यसको सुरुवात छ त्यसको चाहिँ यो जुन स्टोरी चाहिँ यहाँ लेखेको छ हैन. जुन मारियो स्टिभेन्जर चाहिँ 14 वर्षको उमेरबाट चाहिँ जुन यो बोन्साई फिल्डमा लाग्नु भएको थियो हैन. अनि त्यसपछि भनेछ कि अब त्यसपछि उहाँले चाहिँ इटालीमा चाहिँ यसमा चाहिँ पुरै जापानिजमा छ हैन. यो बुकबाट पनि जुन चाहिँ सुम्सु किनाराले चाहिँ राइट गर्नुभयो. यो बुकबाट पनि मैले धेरै कुराहरू चाहिँ सिक्ने मौका पाएँ हैन.
कसरी ट्रीलाई एउटा बोन्साईको राम्रो सेप दिन सकिन्छ होइन, यसमा हर कुराहरू छ। बट जापानिज ल्याङ्ग्वेजमा चाहिँ छ होइन, यसलाई अब ट्रान्सलेट गरेर हामीले पढ्नुपर्ने हुन्छ। थ्याङ्क यू फर सपोर्टिङ जीवन दाई। अनि जुन यो बुक चाहिँ बोन्साई इन नेपाल ब्रिज बिट्विन आर्ट एन्ड नेचर कन्जर्भेसन प्रोसिडिङ अफ फर्स्ट नेसनल बोन्साई एक्जिबिसन 16-18 अप्रिल 2005 काठमाडौँ नेपाल। यो बुक चाहिँ काठमाडौँमा चाहिँ 2005मा एक्जिबिसन सेकेन्ड एक्जिबिसन फर्स्ट नेसनल बोन्साई एक्जिबिसन भएको बुक रहेछ होइन, जुन चाहिँ नेपाली बोन्साई आर्टिस्टहरूले चाहिँ लेख्नुभएको भनौँ न। यो चाहिँ म 10 दिन अगाडि चाहिँ काठमाडौँ जाँदाखेरि काठमाडौँमा हाम्रो प्रोजेक्ट थियो होइन, डोमा म्यामकोमा चाहिँ बोन्साईलाई डिजाइन गर्ने। त्यो बेलामा चाहिँ डोमा म्यामले चाहिँ जुन स्टडीको लागि चाहिँ मलाई यो बुक दिनुभयो हो। त्यो बेलामा बोन्साईको जुन प्रेसिडेन्ट हुन्छ त्यो चाहिँ जुन हेर्न सक्नुहुन्छ होइन, फर्स्ट ट्रेनिङ अन बोन्साई कन्जर्भेसन। फर्स्ट ट्रेनिङ चाहिँ बोन्साई कन्जर्भेसनमा चाहिँ मिस्टर विजयलाल श्रेष्ठ प्रेसिडेन्ट अफ डेमोन्स्ट्रेसन अफ ट्रेनिङ्स विजयलाल श्रेष्ठ हुनुभएको रहेछ होइन। उहाँसँग चाहिँ मेरो भेट भएको छैन भनौँ न। अब नेपालमा बिस्तारै बिस्तारै डेभलपमेन्ट हुँदैछ होइन। अब हामी पनि लागि परिरहेछौँ, नेपालमा जति बोन्साई आर्टिस्टहरू हुनुहुन्छ सबैजनाहरू चाहिँ लागि पर्नु भएको छ होइन। बोन्साई ग्रोहरू बढाउँदै गयो भने नेचरहरू पनि सेभ हुँदै जान्छ होइन। नेचरमा रुखहरूलाई सेभ गरेर राख्न सकिन्छ। अनि यो भनेको एक्सपेन्सिभ आर्ट्स भएको कारणले गर्दा पनि अलिकति नेपालीहरूलाई चाहिँ गाह्रो हुन्छ भनौँ न। अब बोन्साई टुल्सहरूदेखि लिएर सब थोक चाहिँ लिँदाखेरि बोन्साई टुल्स पनि एकदम महँगो हुन्छ होइन। जुन टुल्स चाहिँ मसँग छ त्यो चाहिँ उत्तम दाईले चाहिँ मलाई गिफ्ट गर्नुभयो हो। दाईले पनि धेरै धेरै धन्यवाद होइन, भाइलाई एकदम सपोर्ट गर्नुभएकोमा र अझै पनि सपोर्ट गर्नुहुन्छ भनौँ न। दाई पनि बोन्साई फिल्डमै लागिराख्नु भएको छ होइन। सबैको सपोर्ट पाइरहेछ होइन। अब तपाईँहरू पनि सपोर्ट गर्दै जानु, अनि हामी चाहिँ नेपालमा बोन्साईलाई अझ अगाडि लिएर जान सकौँ। अब हामी चाहिँ नेपालमा अब हामीलाई बढीमा 5 वर्ष जति लाग्छ होइन। 5 वर्षमा चाहिँ हामी एक्जिबिसनहरू गरिदिन्छौँ। एक्जिबिसन अब कुन ठाउँमा हुन्छ होइन, म मेरो ठाउँमा पनि गर्न सक्छु। ओके, हजुरहरू पनि माया गर्नुहोस्। जुन यो च्यानललाई चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ बोन्साईलाई मैले मात्रै गरेर हुँदैन होइन, तपाईँहरूको एकदम धेरै सपोर्ट चाहिन्छ कि त बोन्साईलाई अगाडि बढाउनलाई चाहिँ यो भिडियोहरू सबैले हेरिदियो भने बिस्तारै बिस्तारै बोन्साईको बारेमा बुझ्दै गइन्छ होइन। सबैले बुझ्नु राम्रो हो नि। यति भन्छु कि अब सब्सक्राइब गरिदिनुहोस् च्यानल्स होइन, लाइक सेयर गर्न मन भयो भने गरिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ। बाई बाई, टेक केयर, हेभ अ नाइस डे। आगामी भिडियोहरू हेर्दै जानु होला होइन। भिडियोहरू चाहिँ बिस्तारै बिस्तारै हामी इम्प्रुभ गर्दै गइरहेको छौँ होइन। अब बिस्तारै बिस्तारै अब बोन्साईहरू पनि हामीले त्यो अनुसार बनाउँदै जानेछौँ। थ्याङ्क यू फर वाचिङ। बाई, टेक केयर, हेभ अ नाइस डे।